Hey guys, welcome back to the channel. I hope you all are doing great, and yes, I'm also fine. So today we went to National Botanical Garden. So यहाँ हामी इन्ट्री गर्ने बित्तिकै यस्तो भ्यू पाउनुहुन्छ हजुरहरूले, in which middle डगी पनि घुमिरहेको थियो हामी सँगसँगै, अनि it was very clean, peaceful environment. एकदमै राम्रो प्लेस लाग्यो मलाई. And let's see अगाडि के छ हजुरलाई पनि हेराउँदै जान्छु म. And it was like this. अलि भित्र पसेपछि like I told before एकदमै शान्ति पिसफुल एरिया अनि क्लीन इन्भाइरोमेन्ट छ. इफ तपाईहरुलाई यस्तो वातावरण चाहिएको एकदम शान्ति ठाउँमा अलि बस्नु मन लाग्छ भने काठमाडौँदेखि अलि भित्र गएपछि ठाउँ पाउनुहुन्छ. एन्ड इट इज भेरी गुड फर द मेडिटेसन एन्ड फर पिसफुल इन्भाइरोमेन्ट. अनि यहाँ पुरै एरो पनि बताइरहेको थियो कतातिर के छ, त्यो अनुसारले पनि घुम्न सक्नुहुन्छ. And look at the view guys, I just love the view, the nature loverहरूलाई त एकदमै राम्रो लाग्छ यो ठाउँ. I guarantee you. So guys, यो थियो बोटानिकल गार्डनको short clip. Hope you guys liked the video, enjoyed the nature with me. So please do like, comment, share and subscribe to my channel for the further videos.